परिवर्तन सोच र मनमा हुनुपर्छ, अनि मात्र परिवर्तन हुन्छ। 21औं शताब्दीमा छौँ, लज्जास्पद घटनाहरू हाम्रो समाजमा हाम्रै वरिपरि घटिरहेका छन्। यो एउटा मार्मिक कविता छ, बुवा क्षेत्रप्रताप अधिकारीले लेख्नुभएको, मलाई यो पढ्दा पनि गाह्रो भएको छ, बट म पढ्छु। यो सबैले यो कविताको मर्म बुझ्नु जरुरी छ। सबै जातको फुलबारी, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो देश, सबै जातको फुलबारी भनिए पनि धेरै फुलहरू फुलेका छैनन्। घाम पानी र असिना खपेर कतै फुलिहाले पनि यी फुलहरू अछुतको अछुतै छन्। मेरो बस्तीमा सार्कीले चिटेको मन्दिर छ, यो बस्तीमा सार्कीले चिटेको मन्दिर छ, मेरो बस्तीमा सार्कीले चिटेको मन्दिर छ। मन्दिरभित्र कामीले कुदेको मूर्ति छ, दमिनीले सिएको चदुवा छ, डोमले बुनेको डालो भरि फूल छ। तर यो मन्दिर पूर्ण पार्ने, यो मन्दिर पूर्ण पार्ने यी सबै कर्मीलाई प्रवेश छैन, यी सबै कर्मीलाई मन्दिरमा प्रवेश छैन। त्यसैले यो देश सबैको फुलबारी हुन सकेको छैन, त्यसैले यो देश सबैको हाँसो हाँस्न र सबैको आँसु रुन सकेको छैन, त्यसैले यो देशको खुसी र व्यथाले सबैको मन छुन सकेको छैन। यो देश सबैको फुलबारी भए त कमैयाको सिरानीमा केही धुर लाल पुर्जा फुल्नुपर्ने हो, हलियाको हत्केलामा अलिकति मोहियानी फुल्नुपर्ने हो, खोइ त त्यस्तो फुल कतै पनि देखिएन। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो देशलाई सबैको फुलबारी भन्नेहरूसित फुलहरूको प्रश्न छ। दमिनी कमिनी र सर्किनी डोमिनहरूका नाकामा फुली फुलाउने रहर के कतै फुलेका छैन? फुलेको छ भने भन, म त्यो फुल टिपेर दलितहरूलाई दिन्छु र भन्छु, भाइ बहिनीहरू अबदेखि आफूलाई दलित नभन। यो शब्द नै लघुताभासले पीडित छ। राम्रोसँग सुन, अबदेखि आफूलाई दलित नभन, यो शब्द नै लघुताभासले पीडित छ। इक्वालिटी, we're all humans, we're all equal, that is what I believe, that is what my father believed. Mero bua ko yahi soch thiyo, mero pani yahi soch cha. Soch ma parivartan chahiyeko cha, samaj ko soch ma parivartan chahiyeko cha. Dhanyawad, yo thiyo kavita, sabai jat ko fulbari, Kshetra Pratap Adhikari ko.